केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा माननीय ज्ञानबहादुर शाही माननीय प्रेम सुवाल माननीय शोभिता गौतम र माननीय सुमना श्रेष्ठले पेस गर्नुभएको सूचनाको सम्बन्धमा अनुरोध गर्न चाहन्छु माननीय ज्ञानबहादुर शाहीले विधेयकको दफा चौसठीको व्यवस्थाले नेपाल सरकारको बाधी भई चलाइएका जुनसुकै मुद्दालाई पनि राजनीतिक रङ्ग दिने र अपराधीलाई उन्मुक्ति दिने आशय प्रकट गर्नुभएको माननीय सुवेत गौतमले कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस् मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा माथि गएर सरकारले मुद्दा फिर्ता लिन खोजेको धारणा राख्नुभएको र रा माननीय सुमना श्रेष्ठले विधेयकमा रहेको उक्त व्यवस्था नेपालको संविधान कानुनी सिद्धान्त सर्वोच्च अदालतको नजिर अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको तथा सो व्यवस्थाले अदालतको काम कारवाहीमा समेत हस्तक्षेप गर्ने र सानालाई ऐन र ठुलालाई चयन भन्ने भनाइलाई प्रशय पुर्याउन खोजेको हो कि भन्ने आशंका व्यक्त गर्दै प्रस्तुत विधेयक विरोधको सूचना दर्ता गर्नुभएको रहेछ सम्माननीय सभामुख महोदय वास्तवमा यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा माननीयजीहरूले भर्खरै पनि केही कुराहरू राख्नुभएको छ त्यसतर्फ मेरो ध्यान आकर्षण भएको छ कि एउटै विधेयकमा यत्र धेरै चाहिने कुराहरू लिएर आउने अस्वाभाविक भयो भन्ने कुरापट्टि मेरो ध्यान आकर्षण भएको छ वास्तवमा हामीले र यहाँ चाहिँ नि यो नेपाल केही नेपाल ऐनलाई संशोधन गर्ने सन्दर्भमा विभिन्न विषयहरूमा चाहिँ नि संशोधन गर्नुपर्ने अवस्था रहेकै कारणले गर्दाखेरि पनि यहाँ अहिले अलि धेरै असीवटा चाहिने संशोधनहरू परेको कुरा निवेदन गर्न चाहन्छु त्यस्तै गरेर बहत्तर घन्टामा पढ्नै नसकोस् र संशोधन गर्नै नसकोस् भन्ने भ भनाइहरू पनि यहाँ चाहिँ आएका छन् म निवे बिरमसाथ सभामुख महोदय महोदय मार्फत निवेदन गर्न चाहन्छु वास्तवमा माननीय सदस्यहरू वास्तवमै भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू वास्तवमा एकदमै कर्मशील हुनुहुन्छ एकदमै घनघोटी बञ्चहरू भने जाँ गरेर बहत्तर घन्टा पनि उहाँलाई त धेरै हुन्छ जस्तो मलाई लागिराखेको थियो तर यहाँ ठिक्क मैले सोचेँ भन्दा उल्टो पर्यो कि बहत्तर घन्टा थोरै भएको गुनासोहरू पनि आइपुग्यो सभामुख महोदय वास्तवमा हामी के लागि यहाँ चाहिँ नि विधेयकलाई सिरानीमा विधेयकको मस्यौदालाई बहत्तर घन्टासम्म सिरानीमा मुनि राखेर सुत्नका लागि हामी जनप्रतिनिधि भएर आएको त हो निनी त सभामुख महोदय हामीले यसको दफा दफा पढेर चाहिने यसमा संशोधन गर्न सकिन्छ भनेर नै हामी सांसदमा चुनेर आएको कुरा पनि निवेदन गर्न चाहन्छु त्यसैले कि हामीलाई जनताले किन चुनेर पठाएको भन्दाखेरि यस्तै कानुनहरू विधेयकहरू निर्माण गर्ने क्रममा नसु त रात दिन चाहिने पढेर त्यसमा संशोधन गर्न सक्ने त्यसमा कमी कमजोरीहरू हटाउन छ भने हटाउनु भनेर पठाएको त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई थोरै समय भयो कि भनेर चाहिने चिन्ता गर्नु वास्तवमा अलिकति त लाग्छ लाग्दो कुरा जस्तो पनि भयो सभामुख महोदय र यहाँ निवेदन गर्ने गर्न चाहन्छु म कि यो शक्ति पृथकीकरण विपरीत भयो यहाँ चाहिँ नि भन्ने कुराहरू पनि आएको छ निश्चित रूपमा म निवेदन गर्न चाहेँ सभामुख महोदय संसदले कानुन बनाउने हो संसदले कानुनको व्याख्या आफै गर्दैन न्यायालयले कानुनको व्याख्या गर्ने अधिकार न्यायालयले राख्दछ यो कुरो पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय विधेयकको दफा चौसठीमा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन त्यस्तो राजनीतिक दल वा समूहसँग राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय समूह राजनीतिक समूहसँग राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट भएको सहमति बमजी मुद्दा फिर्ता लिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौ चौहत्तरमा संशोधन प्रस्ताव गरिएको हो उल्लेखित व्यवस्थाले नेपालको संविधानप्रति आम नागरिकको अपनत्व प्र कानुन प्रचलित कानुनको परिपालनामा सहयोग पुर्याउने तथा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेका राजनीतिक दल वा सम्मलाई राजनीतिको मूलधारमा ल्याइ मुलुकको दिगो शान्ति र व्यवस्था कायम गर्ने तथा राष्ट्रिय एकता अभिवृद्धि हुने विश्वासका साथ संशोधन प्रस्ताव राखिएको गरिएको हो विधेयकमा रहेको प्रस्तुत व्यवस्थाले स्वतन्त्र न्यायपालिकाको काम कारवाहीमा कुनै पनि किसिमको अवरोध सिर्जना नहुने बेहोरा पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय यहाँ रुल अफ ल चाहनेहरूले सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु यहाँ रुल अफ लै नचाहने भएको हो कि भन्ने सन्दर्भ पनि उठेको छ म निवेदन गर्न चाहन्छु कि रुल अफ ल भित्रै रहेर यही विधेयक मा नि फेरि पनि संशोधन प्रस्ताव राख्न सकिने कुरा पनि म निवेदन गर्न चाहन्छु त्यसैले संशोधनको प्रस्तावको बाटो अझै पनि खुलै छ सभामुख महोदय त्यही बाटो मार्फत यी चाहिने आफूलाई मन नपरेको कुराहरूलाई संशोधन मार्फत संशोधनको प्रस्ताव मार्फत संशोधन गर्न सकिन्छ यहाँ हामीलाई कुनै हिंसालाई प्रोत्साहन गर्नु छैन हिंसालाई हामीले बढावा दिनु छैन सभामुख महोदय हामी वृहत शान्ति सम्झौता मार्फत यो सिङ्गो मुलुकलाई रगतको आहालमा डुबुल्की मारिरहेको मुलुकलाई हामीले नै हाम्रै सदेय नेता गिर तत्कालीन नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्व र अर्कोतर्फ सदेय नेता पुष्पकमल दाहालको नेतृत्व दुई नेताहरूको नेतृत्वको बिचमा चाहिँ नि वृहत शान्ति र अरू अन्य सात दल र एक दल गरेर सबै दल मिलेर यो मुलुकलाई बृहत शान्ति सम्झौता मार्फत हामीले अगाडि बढाएका हौँ त्यसैले यो मुलुकलाई फेरि रगतको आहालमा डुबाउने यो मुलुकलाई फेरि हिंसातर्फ लिएर जाने नेपाली राजनीतिलाई फेरि अपराधीकरण गरेर लिएर जाने सन्दर्भ हामीले सोच्न पनि सक्दैनौँ सभामुख महोदय म निवेदन गर्न चाहन्छु तथापि माननीय सदस्यहरूले उठाउनुभएका प्रस्तुत विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ सो सम्बन्धमा विधेयकमा दफाफर छ छलफल हुँदा विचार गर्न सकिने र सहमतिको आधारमा एउटा निष्कर्षमा पुग्न सकिने बेहोरा समेत अनुरोध गर्न चाहन्छु